Good morning, everybody. My name is Moin Uddin, and it's day 154 of my fellowship. Yeah, next it's one दिन पनि भइसकेको छ मेरो फेलोशिपको. So आज मन्डे रहेको छ र के कस्तो हुन्छ भन्ने कुराहरू म तपाईलाई देखाउँदै गर्दै गर्छु किनकि हरेक दिन केही न केही कुराहरू त भइरहेको छ हैन. चाहे नर्मल होस्, चाहे एकदमै एक्स्ट्रा खालको कुरा किन नहोस्, हैन केही न केही यस्तो कुराहरू भइरहेको छ. सो आज पनि तपाईले केही न केही कुराहरू पाउन सक्नुहुनेछ मेरो यो भ्लगमा. सो अन्तिमसम्म हेर्दै गर्नुस् कस्तो हुन्छ मेरो दिन भन्ने कुरा र इनसाइड स्टोरी हुन्छ नि. अब फेलोशिप कस्तो हुन्छ होला भन्ने चाहिँ लागिरहेको पनि हुनसक्छ तपाईहरूलाई. सो यो मेरो भ्लगले चाहिँ तपाईलाई केही न केही हदसम्म भए पनि हैन तपाईलाई केही न केही इन्फर्मेसन चाहिँ दिने छ जस्तो मलाई चाहिँ लाग्छ. सो यस जस्ट किप अन वाचिङ, हेर्दै गर्नुहोस् है त. बाइ. सो अब मेरो चाहिँ इङ्ग्लिस एक्स्ट्रा क्लासको लागि चाहिँ अब टाइम भइसकेको छ हैन. अब त्यता जाँदैछु किनकि मेरो स्टुडेन्टहरू पनि आइसकेका छन्. सो त्यही हो, कस्तो हुन्छ हेर्दै गर्नुहोस् है त. सी यू. बाइ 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 बाइ. त्यसकारणले अब हामी अनि बेग्लै उनीहरूको लागि एउटा त्यो कन्या स्कुल खोलेछौँ. त्यो अब उनीहरू मुझे तुमसे कुछ नहीं कहना तुमसे कुत्तों की तरह जीने की आदत पड़ी है. तुमको गुलामी करने की आदत पड़ी है. पहले राजा बुवालाई नि अहिले नि बुवा खस्नु भएको छैन जस्तो लाग्छ. कता हुनुहुन्छ जस्तो लाग्छ. तिमीलाई पकाएर खुवाउने हो भने सबै बुवाले गर्नुहुन्थ्यो. यो पकाउन भ्याउनुहुन्थ्यो, काम गर्न जानुहुन्थ्यो. काम गर्दाखेरि यस्तै चुराहरू ल्याइदिनुहुन्थ्यो, थुक्पाले ल्याउनुहुन्थ्यो, बिस्कुट ल्याउनुहुन्थ्यो. बुवा के काम गर्नुहुन्थ्यो? युवा Happy birthday to you. Happy birthday to you. Happy birthday dear Nisa. Happy birthday to you. Nisa Chineta, Nisa happy birthday. Thank you sir. कति वर्ष लाग्यो? 2 हो. अनि कसरी स्टार्ट भयो तिम्रो दिन? बिहान के गर्यो? उठ्ने बित्तिकै कसरी स्टार्ट भयो? बिहान उठ्ने बित्तिकै के भयो? अनि त्यसपछि टिका कसले लगाइदिनु भयो? हजुरआमाले के आशीर्वाद दिनुभयो तिमीलाई? त्यही तिमीलाई धेरै धेरै शुभकामना जन्मदिनको. अनि सधैँ राम्रो गर्दै गर्नु, पढाइमा एकदमै मन लगाएर पढ्नु र आफूले चाहेको कुराहरूलाई चाहिँ त्यसमा पनि ध्यान दिएर चाहिँ अगाडि बढ्नु. ह्याप्पी बर्थडे. Thank you sir.
So right now म चाहिँ नेपालमा रहेको छु यहाँ एकजनाको बर्थडे भएको कारणले हामी बर्थडे सेलिब्रेट गर्नको लागि आएका थियौँ and the celebration is going on तपाईहरु हेर्न सक्नुहुन्छ त डान्स गरेको डान्स गर्न आउँदैन तर पनि डान्स गरिरहेको छ Go,